हेलो फ्रेन्ड्स, नमस्ते। मङ्गलास कुकिङ रेसिपीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज मैले पक्कु मासुको एकदमै मिठो रेसिपी लिएर आएकी छु दसैँको लागि। पक्कु मासु त यहाँहरूले खानुहुन्छ होला सबैले हैन। यसपालि मेरो तरिकाले खानुहोला, यहाँहरू खुसी हुनुहुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। मैले यहाँ 2 किलो खसीको मासु लिएकी छु। साना ठुल्ठुलो छ। मेरो आमाले चाहिँ पहिला ठुल्ठुलो यत्रो यत्रो बनाउनुहुन्थ्यो के, अनि त्यही भएर मैले यो पटक नकाटिकन जस्तो छ त्यस्तै छोडिदिएको छु। यो छाला छैन। यहाँहरूलाई छाला मनपर्छ भने राख्न नि सक्नुहुन्छ। अब यसलाई मोल्नुपर्छ, मेरिनेट गर्नुपर्छ। मैले मसलाहरू यहाँ ठिक पारेकी छु। मसलामा चाहिँ जिरा, धनियाँ, गरम मसला, नुन स्वादअनुसार, कश्मिरी चिल्ली, चिल्ली फ्लेक्स र खुर्सानीको धुलो छ। अब खुर्सानी चाहिँ आफूलाई कतिको मनपर्छ त्यो अनुसारले घटिबढी राख्न सक्नुहुन्छ। अनि अदुवा चाहिन्छ, हामीलाई अलिक धेरै चाहिन्छ अदुवा चाहिँ। अनि त्यस पछाडि घिउ है, 2 ठुलो चम्चा घिउ राख्दैछु मैले, अलिकति पुग्यो यहाँ। अनि यो मासुमा चाहिँ घिउ भनेको यो पक्कु मासुमा मात्रै राखिन्छ, नभए त तेलमै पकाइन्छ, तेलकै मिठो हुन्छ नि त। अनि तेल राख्ने, तोरीको तेल अलि निकै चाहिन्छ। अनि यति राखिसकेपछि अब मोल्ने, राम्रोसँग मोल्नुपर्छ। अलि धैर्य गरेर धेरै बेर लगाएर हड्डीले हात घोत्ला अलिकति होस गरेर मोल्नुपर्छ। अनि यो चाहिँ जति धेरै मोल्यो त्यति धेरै भित्रसम्म मासुमा मसलाहरू पस्छ र मिठो हुन्छ के मासु। मैले चाहिँ अब धेरै बेर लगाएर मोलेँ, एकदमै राम्रो मोलिसकेँ। त्यस पछाडि मैले चाहिँ अब आज राति मोल्दैछु, यो भोलि बिहान पकाउनु छ। त्यो भएर फ्रिजमा राख्छु, त्यो भएर सानो भाँडोमा राख्दैछु। अब मिनिमम पनि 1 घन्टा, म्याक्सिमम त अब 1 रात राखिदिने मेरिनेट गरेर। म चाहिँ यो 1 रात राख्दैछु। अब मैले निकालेँ, यो मेरिनेट भयो रातभरि राखेर हैन। अब पकाउनको लागि चाहिँ मैले यहाँ कराई बसालिसकेँ। कराई बसालेर तेल राखेँ थोरै मसला फुराउनको लागि। अनि मसलामा चाहिँ दालचिनी, जाइफल, सुकुमेल, ल्वाङ, स्टार एनिस, अलैँची, तेजपत्ता छ। यो अलैँची चाहिँ मैले यसरी सानो फुटाएको छु अलिकति हैन। सुकुमेल पनि यसरी फुटाएँ। यो चाहिँ यसो गर्दाखेरि चाहिँ तेलमा राख्दाखेरि चाहिँ यो रस आउँछ के मजाले मसलाको। अनि भुट्ने, अलिकति एकैछिन भुट्ने। त्यस पछाडि मासु राख्ने। अब यो चाहिँ फ्रिजमा राखेको रातभरि भएकोले डल्ला परेको छ। यसलाई बिस्तारै यसरी फुटाउने। आगो चाहिँ मिडियम फ्लेममा राख्नु होला। अनि यसरी बिस्तारै निकाल्ने। अब यो त तातिनु पर्यो नि त मासु त पहिला हैन। तात्नको लागि चाहिँ पहिला मिडियम फ्लेम बनाउने, अनि मासु तातिन्छ, अनि बिस्तारै अनि आगो घटाएर सानो आगोमा पकाउने। यसलाई छोपिदिने। अनि छोपेर एकछिन राखिदिएपछि त ल हेर्नुहोस् त कस्तो मजाले अब पसिना आउँछ नि त, यो बाफिन्छ। अनि मजाले यो कलर चेन्ज भएको छ। अब बिस्तारै चलाइदिने। काठको चम्चाले चलाउनु भयो भने चाहिँ भाँडा कोरिँदैन। अनि यो चाहिँ घोटी चलाइ पकाइरहनुपर्छ। मसला धेरै छ नि त, मसला तल टाँसिन सक्छ। त्यो भएर अब मैले छोप्दै निकाल्दै चलाउँदै गर्दैछु। यसरी नै गर्ने हो। अब घिउ तेल मजाले आयो, बोसो पनि पग्ल्यो हैन। अनि टन्नै भएको छ अहिले। अनि यसैमा अब पानी राख्नु हुँदैन। पक्कु मासुमा पानी नराखिकन घिउ तेलमा पाक्ने हो के यो। त्यो भएर सानो आगो राखेर सानो आगोमा बिस्तारै पकाउने। थुप्रै समय लाग्छ, 1.5-2 घन्टै लाग्छ यो पाक्नलाई। अनि अब घिउ तेल यसरी मजाले फिज भएर आउँदैछ। जति पाक्दै गयो माथि माथि फिज हुँदै आउँदैछ। यो चाहिँ 50% जति पाकिसकेको छ। अब फेरि यसलाई यसरी नै छोप्ने। ल हेर्नुहोस् त कस्तो मजाले त्यो फिज आएको के, थुप्रै पाकिसकेको छ नि त यो। अनि मैले चलाउँदै छोप्दै झिक्दै गरिरहेको छु। त्यसरी नै गर्ने हो। बिस्तारै बिस्तारै धेरै टाइम लगाएर पकाउनुपर्छ पक्कु मासु। आगो सानो राख्ने। ल अब म फेरि अझै चलाउँदैछु। एकैछिन अब फेरि 5-7 मिनट म फेरि अझै पकाउँछु। राम्रो पाक्नु पर्यो नि त भित्रसम्म, ठुल्ठुलो चाना छ हैन। ल अब चाहिँ तयार भयो यो है। हड्डी पनि सबै छुट्टिसकेको छ। मैले चाहिँ अब हिट अफ गरिदिएँ। अब मैले यसलाई मासुलाई निकाल्दिएँ। ल मैले यहाँ सर्भ पनि गर्न थालेँ। अब यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। एकदमै मिठो भएको छ यो मासु, बास्ना पनि मिठो आएको छ। यसपालि यो रेसिपीको मासु खाएर कमेन्ट पनि गरिदिनु होला है।